नमस्कार, म नेत्रपन्थी। आज मैले रातोपाटी अनलाइनको यो स्टुडियोमा एमाले केन्द्रीय सदस्य ठाकुर गोइरेललाई निम्ताएको छु। वाम गठबन्धनको प्रतिनिधि सभा तथा प्रदेश सभामा शानदार जितले के राजनीतिक सन्देश दिएको छ? के अब बन्ने वाम गठबन्धनको सरकार कम्युनिस्ट चरित्रको हुन्छ वा त्यसका अरू धेरै जटिलता छन्? र वाम गठबन्धन सरकारका अन्तर्राष्ट्रिय पक्षहरू, खास गरेर कूटनीतिक सम्बन्धको विषयमा धेरै प्रश्न उठेको छ, यसको व्यवस्थापन कसरी गर्छ? यिनै विषयमा केन्द्रित रहेर मैले उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई यो अन्तर्वार्तामा स्वागत छ। हजुर, धन्यवाद। वामपन्थी गठबन्धन छ जुन यो चुनावमा तपाईँहरूले शानदार जित निकाल्नुभयो, यसको पोलिटिकल म्यासेज के छ? नेपालमा लामो समयदेखि वामपन्थी राजनीतिक शक्तिले आम जनताको बिचमा न्यायको पक्षमा, समानताको पक्षमा, जनजीविकाको पक्षमा र खास गरी श्रमजीवी वर्गको, किसान मजदुरको पक्षमा, गरिखाने मानिसको पक्षमा आवाज जुन बुलन्द गर्दै आएको थियो र त्यसलाई त्यो आवाज अब कार्यान्वयनको प्रक्रियामा जान्छ। हामी मुलुकमा श्रमजीवी वर्गको, गरिखाने मानिसहरूको, किसान मजदुरहरूको हक अधिकारहरू सुनिश्चित गर्न सक्छौँ र सक्ने परिस्थितिको निर्माण भयो भन्ने कुरा नै यसको मूल सन्देश हो। र सँगसँगै हामीले चाहिँ यो निर्वाचनमा देशको आर्थिक समृद्धिको, मुलुकको आर्थिक सामाजिक रूपान्तरणको एउटा सन्देश दिएका छौँ र त्यो अब हिजोको जुन गरिबीको अवस्था हो, बेरोजगारीको अवस्था हो, भारतसँगको एउटा ठुलो आर्थिक एउटा परनिर्भरताको अवस्था हो, यसबाट अन्त्य हुन्छ भन्ने सन्देश। तेस्रो, नेपालका सबै कम्युनिस्टहरू विगतका जुन विभाजनहरू छन् ती औचित्यपूर्ण थिएनन्, छैनन् र अब चाहिँ हामी एउटै पार्टी निर्माण गरेर बस्न सक्छौँ, हामी त्यो निर्माण गर्छौँ भन्ने कुराको सन्देश छ। र त्यसकारणले यसको, यो निर्वाचनको जुन परिणाम छ, यसको बहुआयामिक पक्षलाई हामीले देख्न सक्छौँ। जस्तो कि पपुलर मतको कुरा गर्दा एमाले भन्दा काङ्ग्रेसको करिब 50,000 कम छ, मतलब दोस्रो संविधान सभाको दोस्रो र तेस्रो शक्ति मिलेर काङ्ग्रेसलाई चाहिँ निकै डाउन साइज गर्नुभयो। जुन पपुलर मतको मैले कुरा किन गरेको भने, काङ्ग्रेसले जति मत पाएको छ त्यसो हेर्दाखेरि राजनीतिक मुद्दामा भन्दा पनि अङ्कगणितमा चुनाव जिते जस्तो वाम गठबन्धनले त्यस्तो चाहिँ देखिँदैन। त्यसमा चाहिँ हाम्रो एउटा झट्टै हेर्दा परिणामले त्यो कुरा देखायो, तर यसको अन्तर्यमा हामीले हेर्ने हो भने नेपालमा 10-11 लाख हाम्रो समानुपातिक तर्फको मतमा चाहिँ मत बदर भयो र त्यो बदर मत चाहिँ को चाहिँ अधिकतम सङ्ख्या चाहिँ समानुपातिकको प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा आम मतदाताले चाहिँ सूर्यमा र हैसाथोडामा दुवैमा चाहिँ छाप लगाउनु भयो र त्यो सङ्ख्या करिब 8 लाखभन्दा ज्यादा छ। त्यसले गर्दाखेरि यसको, यसबाट के चाहिँ कुरा भयो भने, हामीले वाम गठबन्धन बनाइरहँदाखेरि एउटै चुनाव चिन्ह चाहिँ निर्णय गर्न नसक्ने कुराले चाहिँ वाम गठबन्धनको पपुलर मत चाहिँ सङ्गठित हुन पाएन, त्यो चाहिँ हामीले चाहिँ परिणाममा प्राप्त गर्न सकेनौँ। दोस्रो चाहिँ मतदाता शिक्षा, जुन सरकारले चाहिँ निर्वाचन आयोगले मतदाता शिक्षाको नाममा जुन अरबौँ पैसा खर्च गर्यो त्यो केवल चाहिँ कागजमा सीमित भयो, त्यो चाहिँ कार्यान्वयनमा गएन। तेस्रो चाहिँ वाम गठबन्धनले पनि, अब चाहिँ अरूले पनि प्रत्यक्षका चाहिँ चुनाव चाहिँ समानुपातिकमा पनि हामी चुनाव लडेका छौँ है भन्ने कुरा चाहिँ पार्टीहरूले हेक्का गरेनन् वा समानुपातिकमा पनि हाम्रो चुनाव छ है भन्ने कुरा विषय नै भनेन, प्रत्यक्षका उम्मेदवार नै आम चुनावको चाहिँ विषय बन्यो। त्यस कारणले हाम्रो यसपटकको, मलाई लाग्छ कि संविधान सभाको यो चुनावमा चाहिँ समानुपातिकको पनि चुनाव चाहिँ कतै छ र भन्ने जस्तो एउटा परिस्थिति बन्यो। चाहिँ समानुपातिकका उम्मेदवारहरू केवल प्रत्यक्षको उम्मेदवारका सहयोगी जस्ता भए, समानुपातिकको चाहिँ पक्षमा चाहिँ वक्ताहरूले बोल्दाखेरि समानुपातिकमा हामीले जता हाल्ने हाल्नुहोस् भन्यौँ, किनभने प्रत्यक्षमा जित्ने कुरा मुख्य विषय बन्यो, समानुपातिक चाहिँ ज्यादै गौण विषय बन्यो। मानौँ कि त्यो समानुपातिक हाम्रो देशमा चाहिँ छँदै छैन, त्यो आवश्यकै छैन। त्यसकारणले यो चाहिँ त्यसकारण समानुपातिकको यसपटकको मतका आधारमा चाहिँ पपुलर मत कसको भनेर कुरा चाहिँ त्यसमा निर्णय गर्नु कुरा चाहिँ गलत हुन्छ। जस्तो कि वाम गठबन्धनको जितमा मुद्दाको फ्याक्टर कति र अङ्कगणितको फ्याक्टर कति हो?
अनि यसमा त चाहिँ चुनावमा गइसकेपछि झट्ट हेर्दाखेरि चाहिँ चुनावको माहौलको कुरा गर्दाखेरि चाहिँ अङ्कगणित प्राथमिक देखिन्छ तर यसपालि चाहिँ आम जनताले चाहिँ मत दिएको चाहिँ उम्मेदवारको निम्ति भन्दा पनि चाहिँ वाम गठबन्धनको पक्षमा र वाम गठबन्धनले अगाडि सारेका एजेन्डाको पक्षमा नै यसपटकको जनमत हो भन्ने कुरा हामीले स्पष्ट गर्न देख्न सक्छौँ। त्यसमा खास गरी राष्ट्रियताको मुद्दा नम्बर एकमा, दोस्रो चाहिँ के छ भन्दाखेरि अब कम्युनिस्ट पार्टीहरू एउटै पार्टी बन्ने भए, यो चाहिँ एउटै सहरमा एउटै चाहिँ बजारमा दर्जनौँ कम्युनिस्ट पार्टीका अफिस देख्न पर्दैन, हामीले एउटै अफिस देख्न पाउँछौँ भन्ने कुराको सेन्टिमेन्ट बहुत ज्यादै ठुलो सेन्टिमेन्ट चाहिँ प्रकट भयो। त्यसपछि अर्को चाहिँ मुलुकको चाहिँ विकासको एजेन्डा चाहिँ वाम गठबन्धनले जसरी एउटा जुन रूपमा अगाडि सार्यो ती एजेन्डाहरू चाहिँ जनताको निम्ति जनताले आवश्यक महसुस गरेका र त्यो कार्यान्वयनको अपेक्षा गरेको र त्यो हुनैपर्छ भन्ने लागेको हुँदाखेरि यो वाम गठबन्धनले वास्तवमा विकास निर्माणको एजेन्डालाई अगाडि बढाउँछ भन्ने विश्वास पनि चाहिँ जनतामा पाइयो। र त्यस पछाडि अर्को चाहिँ न्यायको कुरा, जनजीविकाको कुरा चाहिँ यो मुलुकको चाहिँ एउटा स्वाभिमानको पक्षमा चाहिँ यो वाम गठबन्धनले जुन अगाडि सार्यो त्यो एजेन्डाको पक्षमा नै यसपालिको जनमत हो। जस्तै अब हामी एकताको विषयमा अलिकति कुरा गरौँ, तपाईँ पार्टीको केन्द्रीय समितिमा हुनुहुन्छ, एमालेमा कुन तहमा कुन स्तरमा र कति गम्भीरताका पूर्वक यो पार्टी एकताको विषय छलफलमा छ आजका दिनमा? यो विषय चाहिँ अब स्थायी कमिटीमा कति छलफल भएको छ, वास्तवमा चाहिँ पार्टी एकताको विषय जतिखेर वाम गठबन्धन बन्यो त्यतिखेर चुनाव लागिसकेको थियो। जस्तो हामीले सिनियर नेताहरूको चाहिँ शीर्ष नेताहरूको अभिव्यक्ति पनि हामीले सुन्यौँ कि एउटै चुनाव चिन्ह किन बनाउन सकिएन भन्ने कुराको जवाफ चाहिँ हामीले शीर्ष नेताहरूबाट पायौँ कि हामीलाई चाहिँ हामी अलि चुनावको ज्यादै नजिकमा यो निर्णय गरौँ, त्यसले गर्दाखेरि निर्वाचन आयोगसँग केही टेक्निकल समस्याहरू परे जसले गर्दा गर्न सकिएन। अनि त्यस पछाडि गएर चाहिँ उम्मेदवार छान्ने मुखमा, उम्मेदवार छान्ने प्रक्रियामा प्रवेश गरिसकेको बेलामा चाहिँ यो गठबन्धनको चाहिँ निर्णय भयो। त्यसले कारणले यसका चाहिँ यो पार्टी एकताका सैद्धान्तिक वैचारिक पक्षहरू, पार्टी एकतासँग जोडिएको सङ्गठनात्मक चाहिँ पद्धति र सङ्गठनसँग जोडिएका मुद्दाहरूमा चाहिँ जुन पेचिला विषयहरू हुन् ती पेचिला विषयहरूमा चाहिँ मलाई लाग्छ माथिल्लो तहको शीर्ष नेताहरूकै बिचमा पनि यो कम छलफल भयो र यो चाहिँ संस्थागत रूपले त माओवादीले मलाई लाग्छ अस्ति मात्रै चाहिँ उसले एउटा आफ्नो एउटा संस्थागत एउटा छलफलको प्रारम्भ गर्यो, हाम्रो त त्यो चाहिँ के छ भन्दाखेरि अब केन्द्रीय कमिटीमा यो विषय प्रवेश भएकै छैन, पोलिट ब्युरोमा यो प्रवेश भएकै छैन, स्थायी कमिटीमा केही छलफल भएको होला तर त्यो चाहिँ त्यति धेरै व्यवस्थित हुन पाएको छ जस्तो मलाई लाग्दैन। जस्तो कतिपय ठाउँमा देखिने गरी र कतिपय ठाउँमा नदेखिने गरी वाम गठबन्धनको जुन पार्टी एकताको कोष छ त्यसलाई चाहिँ रोक्ने अथवा भार्ने प्रयत्नहरू पनि भएको सूचनाहरूले हामीले न्युज रुममा प्राप्त गरेका छौँ। तपाईँ पार्टीको एकजना जिम्मेवार नेता हुनुहुन्छ, तपाईँलाई आजको दिनमा के लाग्छ, अब पार्टी एकता हुन्छ भनेर ढुक्क हुने अवस्था तयार भयो कि अझै पनि खतराहरू कोही न कोही छ? अनि यसमा एक एउटा हिसाबले हेर्दा त वास्तवमा यो पार्टी एकता भइसक्यो भन्नुपर्ने हो, किनभने एमाले र माओवादीले संयुक्त घोषणापत्र बनाएर चुनावमा हामी गयौँ, वाम गठबन्धनको साझा घोषणापत्र बन्यो, हाम्रा चाहिँ एमालेका माओवादीका अलग अलग घोषणापत्र छैनन्। दोस्रो केन्द्रमा चाहिँ पार्टी एकता संयोजन समिति भनेर एउटा संयन्त्र नै निर्माण भयो। तेस्रो चाहिँ यो चुनावमा जस्तो विगतमा केन्द्रीय लेभलमा पनि हिजो माओवादी र एमालेको बिचमा जुन सार्वजनिक मञ्चमा एउटा चाहिँ एक्ले अर्कालाई उछिटो काट्ने जुन प्रवृत्ति थियो निकट ज्यादै नजिकमा, र स्थानीय तहमा त झन् माओवादी र एमाले एउटै मञ्चमा बस्न नसक्ने नबस्ने एउटा परिस्थिति थियो, तर आम कार्यकर्ताले नेताले माओवादीको उम्मेदवारलाई आफ्नो काँधमा राखेर, माओवादीले एमालेको उम्मेदवारलाई आफ्नो काँधमा राखेर र चाहिँ हिजो गाउँबाट विस्थापित भएका परिवारको सदस्य गुमाएका मानिसहरूले आज एउटा चाहिँ गौरवका साथ सूर्य चिन्हमा हँसिया हथौडामा मतदान गरेर त्यो वाम गठबन्धनले अगाडि सारेको साझा घोषणापत्र, केन्द्रमा निर्माण भएको र स्थानीय तहमा समेत जिल्ला स्तरमा निर्माण भएको पार्टी एकता समायोजन समिति सङ्गठनात्मक स्वरूप र त्यस पछाडि
वाम गठबन्धनको घोषणा गर्दा लिखित रूपमा अगाडि सारेको चुनावपछि हामी संगठनात्मक रूपले पनि अरू विभिन्न हिसाबले पनि हामी एउटै पार्टी निर्माण गर्छौँ भनेर लिखित रूपमा जारी गरेको प्रतिबद्धताको पक्षमा पनि यो जनअनुमोदन हो. जनताले यसलाई अनुमोदन गरिसक्यो, पार्टी पङ्क्तिले पार्टी कार्यकर्ताले यसलाई अनुमोदन गरिसक्यो. त्यस कारणले यो चाहिँ अब पार्टी एकता हुन्छ कि हुन्न भनेर चाहिँ बहस गर्नुपर्ने परिस्थिति चाहिँ नहुनुपर्ने हो. तर तपाईँले सङ्केत गरे जस्तो अहिले चुनावको परिणाम पछि आइपुग्दाखेरि हामीले चाहिँ सञ्चार माध्यममा पार्टीका आन्तरिक चाहिँ छलफलहरूमा जुन कुराहरू चाहिँ सुनिराखेका छौँ र आज जुन एउटा फेरि यो वाम गठबन्धन यो वाम एकताको जुन चाहिँ जनअनुमोदित चाहिँ एउटा कम्युनिस्ट पार्टीहरूलाई एउटै पार्टी बनाउने जुन चाहिँ उद्देश्य हो यो उद्देश्य भाड्नका लागि यसलाई चाहिँ तोड्नका लागि जुन प्रयत्नहरू भएका छन् देखिन्छन् यी प्रयत्नहरू हाम्रो चाहिँ एउटा भौगोलिक अथवा चाहिँ हाम्रो जियो एउटा पोलिटिक्सको हिसाबले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय शक्ति सन्तुलनका हिसाबले र देशभित्रका चाहिँ कतिपय चाहिँ राजनीतिक चाहिँ एउटा असन्तुलनका हिसाबले यो कुरा स्वाभाविक पनि हो. तर यस्तो प्रवृत्तिलाई चाहिँ वाम गठबन्धनको नेतृत्वले ठाडै अस्वीकार गर्न सक्नुपर्दछ, पब्लिकली अस्वीकार गर्नुपर्दछ र यो चाहिँ हिजो हामीले गरेको प्रयत्नलाई चाहिँ निष्कर्षमा पुर्याउनको लागि यसका विरुद्धमा आउन सक्ने आउन खोजेका सबै प्रवृत्तिहरूलाई चाहिँ पराजित गरेर अगाडि बढ्ने सामर्थ्य हामीले यसपटक प्रदर्शन गर्नुपर्दछ. यदि यो पार्टी एकता गर्ने र चाहिँ यो हामीले 5 वर्षको लागि स्थायी सरकार, स्थिर सरकार, सुशासन, विकास निर्माण जनतालाई जुन कुरा भनेका छौँ र जनताले त्यसलाई जुन विश्वास को मत दिनुभएको छ, अनुमोदन गर्नुभएको छ, यसलाई चाहिँ कहीँबाट पनि कमजोर बनाउने प्रयत्न गरियो भने त्यो त नेपालको सम्पूर्ण वाम आन्दोलनको निम्ति, नेपालको प्रगतिशील आन्दोलनको निम्ति, नेपालको देशभक्तिपूर्ण आन्दोलनको निम्ति धेरै ठुलो दुर्भाग्य र चाहिँ फेरि कहिल्यै उठ्न नसक्ने गरी क्षति हुने परिस्थिति हुन्छ. त्यसैले त्योतर्फ जान नदिनुको लागि नेतृत्व ज्यादै जिम्मेवार भएर अगाडि बढ्नु आवश्यक छ. जस्तो कि तपाईँको पार्टी होस् वा अरू कुनै पनि राजनीतिक दल होस्, पार्टीभित्रका आफ्ना शक्ति सन्तुलनहरू भित्रै छन् र दुईवटा पार्टी एकीकृत गर्ने भनिसकेपछि फेरि त्यहाँ पनि कहीँ न कहीँ शक्ति बाँडफाँडको विषय एउटा पेचिलो मुद्दा बन्न सक्छ. तपाईँलाई के लाग्छ हाम्रो नेताहरूको सोच, हाम्रा नेताहरूको पावर एक्सर्साइज गर्ने बानी, यो सहजै शक्ति बाँडफाँड गरेर यो पार्टी युनिटीलाई चाहिँ अगाडि बढाउने सजिलो कोर्स हो? अब असम्भव त नभनौँ तर त्यति सजिलो कोर्स हो जस्तो लाग्छ? अवश्य पनि यो सजिलो कोर्स छैन. यसमा एउटा चाहिँ हाम्रोमा जहिले पनि एउटा हिजोको ट्रेन्ड एउटा के थियो भने कम्युनिस्ट पार्टी एउटा यस्ता चाहिँ शब्दको चाहिँ लडाइँमा फुट्ने, जुन शब्दको कारणले जुन विषयका कारणले फुट्नुपर्ने कुनै आवश्यकता छैन तर पनि फुट्ने हिजोको एउटा तितो यथार्थ हामीसँग छ, विडम्बना छ. तर आज चाहिँ एउटा हामीले चुनावकै क्रममा के देख्यौँ भने स्वयं माओवादीका अध्यक्ष चाहिँ कमरेड प्रचण्डले पब्लिकली जनताको बिचमा के भन्नुभयो भन्दाखेरि चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवाद सम्भव छ, हामी शान्तिपूर्ण प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेर जनताको पक्षमा जनसेवा गरेर हामी समाजवाद स्थापना गर्छौँ भन्ने सैद्धान्तिक एउटा निष्कर्ष उहाँले प्रस्तुत गर्नु. नेकपा एमाले त जनताको बहुदलीय जनवादको मूल विषय त्यही नै हो, शान्तिपूर्ण प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने, प्रगतिशील सुधारका कामहरू गरेर समाजवादमा पुग्न सकिन्छ भन्ने यसको मूल सैद्धान्तिक पक्ष नै हो. त्यसकारणले आज चाहिँ एउटा समस्या चाहिँ झगडा कम्युनिस्टहरूले गर्ने सिद्धान्तका नाममा गर्ने झगडा हो. त्यसैले सिद्धान्तको नाममाको झगडा चाहिँ यसपालि छैन, किनभने शान्तिपूर्ण प्रतिस्पर्धामा हामी सँगै गयौँ, जित्यौँ र अब चाहिँ के छ भने काम गरेर चाहिँ अरू धेरै जनतालाई चाहिँ यो वामपन्थी आन्दोलनमा सङ्गठित गर्दै हामीले समाजवादका आर्थिक आधार तयार गरेर समाजवादमा पुग्ने हो भन्ने कुरामा चाहिँ आम सहमति भयो. एउटा पाटो यो चुनाव अगाडि नै क्लोज भयो अथवा यसमा एउटा समझदारी देखिन्छ. अब सङ्गठनात्मक पद्धतिका हिसाबले, सङ्गठनात्मक प्रणालीका हिसाबले एउटा चाहिँ बहसको विषय छ. माओवादी चाहिँ एउटा केन्द्रित एउटा चाहिँ एउटा केन्द्रित केन्द्रीकृत सङ्गठनात्मक पद्धतिमा चाहिँ एउटा चाहिँ आन्तरिक प्रतिस्पर्धालाई चाहिँ पछाडि राखेर पार्टीको निर्णय प्रक्रियामा चाहिँ
माथिल्लो कमिटीले निर्णय गर्ने र त्यसलाई पालन गर्ने मातहतका कमिटीहरूले त्यो एउटा पद्धतिमा छ। हामी चाहिँ एउटा खुल्लम खुल्ला चाहिँ आन्तरिक प्रतिस्पर्धामा पार्टी कार्यकर्ताको बिचमा अनुमोदित भएर नेतृत्वमा आउने प्रक्रियामा पद्धतिमा हामी छौँ। यो कुरालाई हामीले चाहिँ यो पद्धतिमा हामी अब कसरी जान्छौँ? हामी स्वयं नेकपा एमालेभित्र हेर्दाखेरि हामीले यसमा एउटा बहस गर्दै आइरहेका छौँ कि हामी मार्क्सवादलाई हामीले चाहिँ हाम्रो चाहिँ दर्शनको रूपमा मार्गदर्शक सिद्धान्तको रूपमा हामीले अवलम्बन गर्दै आएका छौँ। हामीले चाहिँ जनताको बौद्धले जनवादलाई त्यो मार्गदर्शक सिद्धान्तको रूपमा अवलम्बन गरेका छौँ। माओवादीले 21औं शताब्दीको जनवाद भन्दै आइराखेको छ र यो चाहिँ हामीले नेपाली मोडेलको अथवा नेपाली मोडेलको मार्क्सवादको संगठनात्मक पद्धति के हुन्छ यो आफैमा हाम्रो एउटा विशाल बहसको विषय छँदैछ। हामीले चाहिँ नेपाली मोडेलको नेपाली प्रवृत्तिको नेपाली प्रकृतिको मार्क्सवादको निर्माणको चाहिँ र त्यसलाई हामीले चाहिँ दर्शनको रूपमा मान्दै आएका छौँ र त्यसलाई अझै विकसित गर्ने प्रक्रियामा एकातिर छौँ। अर्कोतिर हामी लेनिनवादी संगठनात्मक सिद्धान्तलाई हामीले पार्टीको संगठनको चाहिँ उसमा अवलम्बन गर्दै आइरहेका छौँ। त्यसैले यो नेपालको नेपालका कम्युनिस्ट पार्टीको नेपाली नेपाल कम्युनिस्ट पार्टीको आफ्नै संगठनात्मक पद्धति के हुने त्यो चाहिँ खुला प्रतिस्पर्धाको माध्यमबाट हुने अथवा एउटा चाहिँ माथिल्लो कमिटीले उपल्लो कमिटीले निर्णय गर्ने र तल्ला कमिटीले लागू गर्ने प्रक्रियामा जाने भन्ने कुरा आफैमा एउटा बहसको विषय छ र यसलाई चाहिँ यो पार्टी एकताको प्रक्रियामा हामीले एउटा चाहिँ समझदारीको विषय अथवा एउटा गहन छलफल गरेर एउटा निष्कर्ष गर्नुपर्ने एउटा पक्ष छ। दोस्रो चाहिँ नेतृत्वको व्यवस्थापन अर्को ज्यादै जटिल प्रश्न हो। जस्तो आज खुलम खुला बहस भइरहेको छ कि एमालेको अध्यक्ष प्रधानमन्त्री हो भने माओवादीको अध्यक्ष के हो, होइन? अब प्रधानमन्त्री आलोपालो प्रणाली समझदारी भएको छ नेताहरूको बिचमा भन्ने बहस छ। त्यसकारणले यो चाहिँ नेतृत्वको व्यवस्थापनको पक्ष हो। त्यसैले यसमा चाहिँ नेतृत्वले हाम्रो चाहिँ कहीँ न कहीँ कसैले न कसैले त्याग गर्नुपर्ने, एउटै चाहिँ पार्टीमा दुईवटा अध्यक्ष त नहोला, एउटालाई अध्यक्ष एउटालाई सहअध्यक्ष भन्यो भने पनि म त्यो अध्यक्ष माथि सहअध्यक्ष तल भन्ने होला। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ अध्यक्षको पदमा बस्ने मान्छे ठुलो र अध्यक्षभन्दा तल अर्को ठाउँमा बस्ने मान्छे सानो भन्ने जुन मनोविज्ञान छ त्यो मनोविज्ञानबाट मुक्त भएर हाम्रा निम्ति दुइटै पार्टीका अध्यक्षहरू समान रूपले शीर्ष हुन्, नेता हुन् र उनीहरूले चाहिँ एउटा चाहिँ म कहाँ छु भन्ने कुरालाई, म कुन पदमा छु भन्ने कुरालाई नहेरेर देशको चाहिँ नि भविष्यलाई, जनताको समृद्धिको, जनताको मुलुकको चाहिँ नि समृद्धिको कुरालाई मुख्य भागमा राखेर उहाँहरूले नै कहीँ न कहीँ एउटा त्यागको, एउटा समर्पणको एउटा चाहिँ नमुना प्रदर्शन गरेर यो विषयमा एउटा नेतृत्वका बिचमा एउटा उन्नत प्रकारको एउटा उचित एउटा ज्यादै उच्च तहको समझदारीको आवश्यकता छ। त्यो समझदारी उहाँहरूले गर्न सक्नु भएन र त्यो समझदारी गर्ने क्रममा यदि उहाँहरूमध्ये कोही चुक्नुभयो भने त्यो यो चाहिँ वाम गठबन्धनको नाममा हामीले लगाएको नारा, आम जनताले प्रदर्शन गरेको उत्साह र आम जनताले त्यसलाई गरेको अनुमोदनमाथि धेरै ठुलो ठेस लाग्नेछ र त्यसले चाहिँ मुलुकलाई एउटा ज्यादै दुर्भाग्यपूर्ण परिस्थितिमा लैजान्छ र म विश्वासका साथ भन्न सक्छु कि भन्न चाहन्छु कि नेताहरूले त्यो एउटा चाहिँ त्यागको, समर्पणको, त्यो एउटा चाहिँ बलिदानीपूर्ण भावनाको चाहिँ एउटा पक्षलाई, त्यो कुरालाई उहाँहरूले प्रदर्शन गर्नुहुन्छ। निकै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो यहाँले आफैमा, यो एउटा बहसको विषय हो किनभने पार्टी एकतापछि अबको संगठनात्मक मोडल के बनाउने भन्ने विषयमा जुन कुरा उठाउनु भयो यो आफैमा महत्त्वपूर्ण छ र यसले धेरै ठुलो छलफलको माग गर्छ। त्यस विषयमा हामी पछि पनि कुरा गरौँला। जे अहिले व्यावहारिक मतलब बजारमा अथवा सोसल मिडियामा अथवा कहिलेकाहीँ मेन स्ट्रिम मिडियामा पनि बहसमा आइराखेको विषय, एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा प्रचण्ड चाहिँ पार्टी अध्यक्ष हुने भन्ने एउटा प्रारम्भिक विकल्पका रूपमा मानिसहरूले प्रोजेक्ट गरिराखेका छन्। तपाईँको ठाउँबाट हेर्दाखेरि यो कति प्र्याक्टिकल विषय हो अथवा योभन्दा पनि अझै उत्तम विकल्पमा हामी जान सक्ने ठाउँ हुन्छ भन्ने के लाग्छ तपाईँलाई? यसमा चाहिँ एउटा चाहिँ के छ भने हिजो माओवादी केन्द्रको जनताको जनमतमा माओवादी केन्द्रको हैसियत कति र एमालेको हैसियत कति भन्ने कुरा हिजो त्यो चाहिँ एउटा तथ्यमा थिएन र दुवैको बिचमा छलफल गर्दाखेरि हामीले चुनावमा एमालेको 60% माओवादीको 40% भनेर हामीले निर्णय गऱ्यौँ र त्यो कुरा कार्यान्वयन भयो र त्यो कार्यान्वयन भएर चुनावमा गइसकेपछि तपाईँले समानुपातिकमा आएको मतलाई पार्टीको पक्षको मत भन्ने हो भने अब
सायद अब एक दुई दिनमा चाहिँ निर्वाचन आयोगले त्यसको आँकडा औपचारिक रूपले अगाडि ल्याउला होइन र त्यो आइसकेपछि हामी भन्न सक्छौँ कि माओवादीको पोजिसन के हो एमालेको पोजिसन के हो एक तपाईँले भन्दाखेरि आगामी दिनमा हामीले त्यही पोजिसनलाई एउटा आधार बनाएर पनि अब हामीलाई अगाडि बढ्न सक्नु बढ्नको लागि एउटा तथ्य हाम्रो हातमा आउँदैछ दोस्रो चाहिँ अब पार्टी एउटै बनिसकेपछि कमरेड प्रचण्डलाई अध्यक्ष मान्न वा चाहिँ प्रधानमन्त्री मान्न कुनै अप्ठ्यारो मान्नुपर्ने विषय भएन किनभने पार्टी एउटै भयो हामी सबै पार्टीका चाहिँ समान एउटा सदस्य हुन्छौँ त्यस कारणले त्यो एउटा पक्ष हो तर पनि आजको चाहिँ के छ भने बन्नु मात्रै ठुलो कुरा त हुँदैन त्यसलाई चाहिँ सहज रूपले चाहिँ जनताले एक्सेप्ट गर्ने परिस्थितिको निर्माण गर्ने कुरामा चाहिँ बढी ध्यान दिनु आवश्यक छ आज कोही नेता मुलुकको चाहिँ हाम्रा नेताहरूमध्ये कोही प्रधानमन्त्री हुने कोही चाहिँ पार्टी अध्यक्ष हुने कोही पार्टीको उपाध्यक्ष महासचिव हुने पोलिट ब्युरो सदस्य हुने यो त हामी बसेर निर्णय गर्न सक्छौँ तर त्यसलाई चाहिँ आम जनताले आम चाहिँ जनसमुदायले सहज रूपले एक्सेप्ट गर्न सक्छ कि सक्दैन हिजो एउटा चाहिँ 60-40 भागभन्डा गरेर अनि चाहिँ चुनावमा जाँदै गर्दा एउटा प्रश्न थियो के एमालेका मान्छेहरूले माओवादीलाई मतदान गर्लान् के माओवादीका मान्छेहरूले एमालेको सूर्यचिन्हमा भोट हाल्लान् वा एमाले र माओवादीका मान्छेहरू सँगै एउटै मञ्चमा एउटै जुलुसमा सँगै हिँडेर एउटाले एकले अर्काको चाहिँ पक्षमा सकारात्मक ढङ्गले प्रशंसा गर्ने परिस्थिति बन्ला माओवादीका कारणले वा चाहिँ सरकारी चाहिँ संयन्त्रका कारणले चाहिँ परिवारका सदस्य गुमाएका मान्छेहरूले त्यसलाई सहज रूपले लिलान् भन्ने प्रश्न थियो नि त तर त्यो प्रश्नलाई हामीले चाहिँ एउटा ज्यादै एउटा उन्नत ढङ्गबाट करिब समाधान गरौँ केही ठाउँहरूमा केही त्यसका चाहिँ घाउहरू देखा परिरहेका छन् नदेखे सम्पूर्ण रूपले अन्त्य भयो भन्ने होइन त्यसका चाहिँ नि मान्छेले भोट हाल्दाखेरि पनि मन अमिलो बनाएर भोट हाल्ने पनि होलान् कतिपयले चाहिँ भोटै नहाल्नेहरू पनि हामी देख्यौँ त्यस कारणले त्यो परिस्थिति भए जस्तै हामीले चाहिँ पार्टीमा केन्द्रीय कमिटीको बैठक गरेर अथवा चाहिँ संयुक्त रूपमा चाहिँ भेलाहरू बैठकहरू गरेर आम चाहिँ नि कार्यकर्ता पङ्क्तिलाई जनतालाई हामीले यस अर्थ यसरी चाहिँ यस कारणले यो उद्देश्यका साथ यो प्रयोजनका लागि हामीले चाहिँ नेतृत्वको व्यवस्थापन यसरी गरेका छौँ भन्ने कुरा चाहिँ आम कार्यकर्ताले जनताले बुझ्ने गरी हामीले चाहिँ उहाँहरूले स्वत हाम्रो निर्णयलाई चाहिँ राजनीतिक उद्देश्यका लागि देशको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको उद्देश्यका लागि र मुलुकमा न्याय र समानतालाई स्थापित गर्ने उद्देश्यको लागि र नेपालको एउटा स्वतन्त्रता सार्वभौमिकता र स्वाभिमानको रक्षा गर्ने उद्देश्यका लागि यो कार्य विभाजन भएको हो भन्ने कुरा चाहिँ मान्छेले बुझ्ने गरी हामीले गर्न सक्यौँ भने त्यो सहज रूपले एक्सेप्ट हुनेछ त्यसैले यसलाई प्राविधिक रूपले को के हुन्छ भन्ने रूपमा म हेर्न चाहन्न यसलाई त्यो उद्देश्यका लागि हामीले हेऱ्यौँ भने त्यो चाहिँ सहज रूपले ग्रहणयोग्य हुनसक्छ जस्तै पार्टीभित्र मैले अर्को अझै यसमा अलिकति क्लियर हुन खोजेको तपाईँहरूको पार्टीमा पनि र माओवादी केन्द्रमा पनि पार्टीभित्र पनि समूह उपसमूहहरू छँदैछन् र उनीहरू चाहिँ आफ्नो ढङ्गले पावर एक्सर्साइज गरिरहेको अवस्था छ मानिलिनुहोस् पार्टी एकतापछि महाधिवेशन भयो त्यसमा चाहिँ सबै नेताले आफ्नो राजनीतिक करियर सुरक्षित देख्ने गरी मूल नेतृत्वले अहिले आश्वस्त नपार्ने हो भने त जटिलता त आइरहेको छ नि अवश्य पनि कसरी पार्ने एकदम अवश्य पनि यो धेरै गम्भीर प्रश्न छ कि आज स्वयं माओवादीभित्र स्वयं एमालेभित्र एउटा गुटले अर्को गुटलाई निषेध गर्ने तहसम्मको कतिपय प्रवृत्तिहरू हामीले देख्छौँ भनेपछि यसले एउटा अर्को यो चाहिँ दुईवटा पार्टी एक हुँदाखेरि कतै हिजोका चाहिँ एउटा पोजिटिभ सन्दर्भ पनि छ हिजोका स्थायी गुटहरू अब चाहिँ बदलिने हिजोका स्थायी प्रकृतिका चाहिँ गुटहरू अब बदलिएर चाहिँ एकअर्कामा घुलमिल हुने अवसरको रूपमा पनि यो आउन सक्छ त्यसैले यसलाई म चाहन्छु कि यो चाहिँ त्यो रूपमा यसलाई प्रयोग गरौँ कि माओवादीभित्रका हिजोका स्थायी गुटहरू स्थायी चाहिँ नि चाहिँ प्रवृत्ति त्यस त्यो खालका प्रवृत्तिहरू एमालेभित्रका ती प्रवृत्तिहरू एकअर्कामा चाहिँ नि मिश्रण हुँदाखेरि सँगै बस्दाखेरि चाहिँ त्यसभित्र एउटा चाहिँ अन्तरङ्ग हुन सक्यो भने त्यसले चाहिँ हिजोको चाहिँ गुटबन्दीको चपेटाबाट मुक्त गर्ने हामी मुक्त हुने एउटा अवसर पनि यसबाट हुन्छ तर यसलाई फेरि माओवादीभित्रको चाहिँ
त्यो हिजोको एउटा स्थायी प्रकृतिको उद्देश्य राख्ने र एमालेभित्रको त्यो उद्देश्य राख्नेकै बिचमा एकता भएर फेरि अर्कोलाई निषेध गर्नेतिर चाहिँ यो गयो भने यसले फेरि अर्को जटिलता पैदा गर्छ। त्यसले गर्दाखेरि म चाहिँ यसमा हिजोका कतिपय पार्टीहरूभित्रका नेतृत्वका बिचका असमझदारी वा गुटका नाममा भएका चाहिँ प्रवृत्तिहरूलाई अन्त्य गर्ने र एउटा चाहिँ साँच्चै सिद्धान्त विचार कार्यक्रम उद्देश्यमा केन्द्रित भएको पार्टी निर्माण गर्ने कुरालाई नै हामीले चाहिँ बलियो बनाउने तर्फ प्रयत्न हुनुपर्छ। अलिकति म राष्ट्रियताको विषयमा तपाईँसँग चर्चा गर्न खोजेको छु, किनभने 2054 सालमा जति बेला महाकाली सन्धिको विषय आयो त्यही विषयमा त्यति बेला तपाईँको पार्टी विभाजन भयो, तपाईँ पनि यता मालेतिर लाग्नुभयो वामदेव नेतृत्वको पार्टीतिर। त्यति बेला उठाएको राष्ट्रियताको मुद्दा फेरि तपाईँहरू 4 वर्षपछि पार्टी एकता भएपछि फेरि ओझेलमा पर्यो र 74 सालमा आउँदा भनेको 20 वर्षपछि एमालेको नेतृत्व चाहिँ राष्ट्रियतालाई चाहिँ प्रमुख मुद्दा बनाएर चुनाव लड्ने परिस्थिति आइलाग्यो। यो चाहिँ परिस्थितिको बाध्यता थियो अथवा नेतृत्वको सोचमा आएको परिवर्तन थियो, तपाईँलाई के लाग्छ? वास्तवमा हामीले इतिहास हेर्दाखेरि नेपालमा 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि नै नेपालको कम्युनिस्ट आन्दोलनले राष्ट्रिय स्वाधीनताको, सार्वभौमिकताको, भौगोलिक अखण्डताको नारा लगाउँदै आएको हो र हामी नेपालको राष्ट्रियताको आन्दोलनको नेता कम्युनिस्ट आन्दोलन नै हो भन्ने कुरा हामीले गर्दै आयौँ। कोशी सम्झौताको विरुद्ध, 1950 सन्धिका असमान सन्धिका विरुद्ध, टनकपुर पछिल्लो समयमा आइपुग्दाखेरि 46 टनकपुर सम्झौता चाहिँ सन्धि गरेर आएर सम्झौता भनेर चाहिँ देशलाई राटे बापत त्यसपछि भएको राष्ट्रियताको आन्दोलन नेपालको एउटा ज्यादै ऐतिहासिक आन्दोलन थियो। यसरी चाहिँ हामी नेपालको राष्ट्रियताको आन्दोलनको नेता चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन हो र खास गरी नेकपा एमाले हो भन्ने कुरा हामीले स्थापित गर्दै आएका हौँ। र 54 सालमा तपाईँले भने जस्तो राष्ट्रियताको नाममा पार्टी विभाजन भयो, अरू पनि थुप्रै कारणहरू थियो होला, खास गरी महाकाली सन्धि त्यसको चाहिँ धेरै बहसको विषय, त्यो विभाजनको बहसको विषय बनेको थियो। अब पछि हामी एकताबद्ध भयौँ, 58 आएपछि हामी फेरि पार्टी एकता भयो र आज चाहिँ आइपुग्दाखेरि नेकपा एमालेभित्र हिजो 54 सालपछि भए जस्तो को राष्ट्रवादी हो को राष्ट्रवादी होइन भन्ने जे कुरा चाहिँ भएका थिए छताछुल्ल थिए र आज चाहिँ खुसीको कुरा के छ भन्दाखेरि नेकपा एमाले आज नेकपा एमालेभित्र सबै राष्ट्रवादी, सबै देशभक्त, सिङ्गो पार्टी राष्ट्रियताको आन्दोलनको नेता भएको छ र यो चुनावमा चाहिँ वाम गठबन्धनले, नेकपा एमाले र माओवादीले चाहिँ गठबन्धन गरेर अगाडि सारेको चाहिँ राष्ट्रिय स्वाधीनताको आन्दोलन र पछिल्लो समयमा खास गरी चाहिँ संविधान संशोधनसँग जोडिएर जुन विषयहरू अगाडि सरे, नेपालको राष्ट्रभाषा हिन्दी भाषा बन्न हुने कि नहुने, नेपालको चाहिँ नेपाल बहुराष्ट्रिय राज्य हो कि होइन, नेपाल चाहिँ बहुजातीय बहुभाषिक चाहिँ राष्ट्र हो होइन, नेपालको चाहिँ नि अङ्गीकृत नागरिकले चाहिँ नि मुख्यमन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, अथवा चाहिँ वंशजको नागरिकले पाएका अधिकारहरू अङ्गीकृत नागरिकले पाउनुहुन्छ कि हुन्न, यी विषयहरू चाहिँ जसरी बहस भए यी समग्र विषयमा आज हामी एक ठाउँमा छौँ र एउटा गौरवको कुरा छ कि नेकपा एमाले नै नेपालको राष्ट्रिय स्वाधीनताको, सार्वभौमिकताको र नेपाली जनताको स्वाभिमानको आन्दोलनको नेता हो र यो विषयमा आज नेकपा एमालेभित्र कहीँ कतै मतमतान्तर केही पनि छैन, हामी सिङ्गो सोलो डोलो यो आन्दोलनको नेतृत्व गरिरहेका छौँ र जनताले पनि त्यसलाई अनुमोदन गर्नुभयो। ठाकुरजी, जस्तै मुद्दाको विषयमा तपाईँहरू एकता हुनुहुन्छ, यसमा कुनै प्रश्न उठाउन खोजेको पनि होइन र प्रश्न पनि होइन। मुख्य कुरा मैले जान्न खोजेको, जति बेला संविधान जारी भयो र नाकाबन्दी तकोसम्मको परिस्थिति आयो त्यति बेला चाहिँ चाहेर पनि नचाहेर पनि एउटा कित्तामा उभिनुपर्ने राजनीतिक शक्ति सन्तुलन निर्माण भयो। मैले यहीँनिर तपाईँसँग अलिकति स्पष्ट हुन खोजेको के भने एमालेको नेतृत्वले अहिले समातेको राष्ट्रियताको झन्डा बाध्यताको उपजको त्यही हो र आफ्नो सोच विचार गरेर चालेको कदमको त्यही हो भन्ने कुरा चाहिँ हो। अनि यसमा चाहिँ हिजो कहीँ कतै कतिपय कन्फ्युजनहरू थिए भने पनि थिए भने पनि आज साबित भएको र सबैले चाहिँ सबैले आत्मसात गर्न परेको अथवा त्यसमा सफलता प्राप्त गरेको भन्छु म,
कि त्यो भनेको के हो त भन्दाखेरि नेपको चाहिँ देशको जुन देशमा आफू जन्मिन्छ त्यो देशको माटोको रक्षा, त्यो देशको माटोको सम्मान र त्यो देशको स्वाभिमान हरेक नागरिकको चाहिँ कर्तव्य हो, त्यसको पक्षमा उभिने कुरा त्यसको कर्तव्य हो, त्यसको दायित्व हो। जो त्यसबाट च्युत हुन्छ त्यसलाई जनताले साथ दिन्नन्। 54 सालमा तपाईँले चालेको कदम चाहिँ जस्टिफाई भयो भन्दा हुन्छ, अहिले मान्नुहुन्छ? होइन, 54 सालमा पनि जुन बहस भएको थियो त्यसलाई सकारात्मक हिसाबले हेर्दाखेरि आज चाहिँ नेपालको चाहिँ नेपालको नेपालको पक्षमा नेपाली नेपाल राष्ट्रको हित र नेपाल राष्ट्र नेपाली जनताको पक्षमा उभिने उभिँदाखेरि सफलता प्राप्त हुन सक्दैन अथवा भारतको चाहिँ आशीर्वाद बिना, भारतीय शासक वर्गको आशीर्वाद बिना, केवल नेपाली जनताको चाहिँ नि आड भरोसामा चाहिँ टिक्न सकिन्छ कि सकिन्न भन्ने अहम प्रश्नको एउटा समाधान अब चाहिँ के छ भन्दाखेरि नेपाल नेपाली जनताको आड भरोसामा, नेपाली जनताको चाहिँ माया ममतामा, नेपाली जनताको साथ र समर्थनमा नेपाल राष्ट्रको समृद्धि चाहिँ यसको सफलता सम्भव छ। यो कुरा चाहिँ आज अनुमोदित छ। अलिकति अब म तपाईँको पार्टी अध्यक्षको भूमिकाको विषयमा कुरा गर्न खोजेको, जस्तै वाम गठबन्धनले बहुमत ल्याइसकेपछि अब लाग्छ सरकार चाँडै बन्ला, केही संवैधानिक जटिलता हल गरेपछि, र भावी प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई हेरिएको छ। जसरी यो अध्यादेशको विषयमा विषयलाई लिएर एमाले र काङ्ग्रेस बिचको जुन पोलराइजेसन भइराखेको छ, यसमा भावी प्रधानमन्त्रीले जुन खालको लचकता देखाउन छोडेर आफ्नो पोजिसन लिएर बसिरहनु भएको छ, यसले भावी प्रधानमन्त्रीले देशका राष्ट्रिय मुद्दामा जुटाउनु पर्ने सहमति, राष्ट्रिय मुद्दामा सबै पार्टीहरूलाई सँगै लिएर हिँड्नुपर्ने जुन कोर्स उहाँले आफै बनाउनु पर्थ्यो, बाटो आफै तयार गर्नु पर्थ्यो, त्यसमा अप्ठ्यारो हुँदैन के लाग्छ? होइन, हाम्रो चाहिँ हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री हुँदा नेपालमा नाकाबन्दी थियो। सुशील कोइराला प्रधानमन्त्री भएको बेला नेपालमा नाकाबन्दी भयो र त्यो पनि नेपाली जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले संविधान बनाए बापत हामीले नाकाबन्दी भोग्यौँ र तत्कालीन प्रधानमन्त्री सुशील कोइराला त्यो नाकाबन्दीलाई नाकाबन्दी हो र यसका विरुद्ध लड्नुपर्छ भनेर जसरी उभिन आवश्यक थियो, उभिन सक्नु पर्थ्यो, उहाँ त्यसरी उभिन सकिराख्नु भएको थिएन र बिचमा हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री बन्नुभयो। उहाँ प्रधानमन्त्री बनिसकेपछि यो नाकाबन्दी हल नभएसम्म म भारतको भ्रमण गर्दिनँ भन्ने जुन उहाँले एउटा देशको तर्फबाट उहाँले जनताको प्रतिनिधिका हिसाबले उहाँ जसरी बोल्नुभयो र त्यो अडान राख्नुभयो, त्यसले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा वा मैले अघि भनेको नेपाली जनताको मनमा रहेको एउटा विगतदेखि एउटा ग्रसित भएको नेपाली मनोविज्ञान, भारतीय समर्थन बिना, भारतीय सहयोग बिना नेपालमा टिक्न सकिँदैन भन्ने जुन मनोविज्ञान थियो त्यो मनोविज्ञानलाई हामीले बदल्न सफल भयौँ र आज हामी यहाँ आइपुगेका छौँ र त्यसले त्यो आन्दोलनले चाहिँ एउटा चाहिँ नेकपा एमाले आफैमा एउटा चाहिँ ठुलो एउटा नेकपा एमालेको पक्षमा ठुलो जनमत पैदा गर्यो। त्यसले हामीलाई चाहिँ नेपालका चाहिँ एमाले र माओवादीलाई एकताबद्ध भएर चुनाव लड्ने परिस्थितिको निर्माण गर्यो। त्यसले आज चाहिँ एउटा ठुलो चाहिँ अपार सफलता पनि प्राप्त गर्ने ठाउँमा हामीलाई पुर्यायो र सँगसँगै चाहिँ त्यो कुरासित सँगसँगै त्यो मात्रै त्यस्तै सँगसँगै त चिनसँग भएको पार्वन सम्झौताले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेखित भूपरिवेष्टित राष्ट्रका हैसियतले नेपालले प्राप्त गर्ने अधिकार चाहिँ सुरक्षित छ भन्ने कुरालाई पुष्टि गर्यो र त्यो कुराले चाहिँ आज हामी यो ठाउँमा आइपुगेका छौँ र एउटा गर्विलो एउटा नयाँ मनोविज्ञान बनेको छ। जहाँसम्म त अब यसलाई अगाडि बढाउने सन्दर्भमा तपाईँले भन्नुभएको अब भोलिको देशको प्रधानमन्त्री हुने व्यक्ति एउटा देशको जिम्मेवार पार्टीको अध्यक्ष अझै त्यसमा पनि वाम गठबन्धनको नेतृत्व गरिरहेको नेता जसले भोलिको नेतृत्व गर्छ उसले चाहिँ अब कसरी अगाडि बढ्ने, वाम गठबन्धनले कसरी अगाडि बढ्ने, नेकपा एमाले कसरी अगाडि बढ्ने, यो चाहिँ एउटा चाहिँ धेरै महत्त्वपूर्ण प्रश्न छ।
हामीले जनताले जुन जन जनअनुमोदन हामीलाई गर्नुभएको छ त्यो अनुमोदनका पछाडि मैले अघि पनि भनेको छु यो केवल व्यक्तिलाई चाहिँ जनताले समर्थन गरेको होइन हामीले अगाडि सारेका एजेन्डालाई जनताले समर्थन गरेको अनुमोदन गरेको त्यो एजेन्डा के हो भन्दा राष्ट्रियताको एजेन्डा हो जनजीविकाको एजेन्डा हो स्वाभिमानको एजेन्डा हो भौगोलिक अखण्डताको एजेन्डा हो समृद्धिको एजेन्डा हो न्याय र समानताको एजेन्डा हो भनेपछि त्यसलाई कार्यान्वयन गर्न हामी जाँदैछौँ त्यसलाई कार्यान्वयन गर्नको लागि अब हामीले चाहिँ नेपालका चाहिँ कङ्ग्रेस लगायत अरू सबै पार्टीहरूको विश्वास पनि हामीले जित्नुपर्दछ उहाँहरूलाई हामीले चाहिँ एउटा चाहिँ निषेधको राजनीति होइन उहाँहरूसँग एउटा चाहिँ सहकार्यको राजनीतिलाई अगाडि बढाउनु पर्दछ सँगसँगै हामीले चाहिँ भारतसँग हामीले समानताका आधारमा एउटा चाहिँ एउटा एउटा स्वतन्त्र राष्ट्रका हैसियतले एउटा उन्नत प्रकारको नयाँ एउटा कूटनीतिक सम्बन्ध स्थापित गर्नुपर्नेछ चिनसँग हामीले चाहिँ हिजो गरेका चाहिँ सहमति सम्झौताहरूलाई हामीले कार्यान्वयन गर्नुपर्नेछ र भारत र चिनसँग मात्र होइन कि संसारका सबै राष्ट्रहरूसँग हामीले अब नयाँ उचाइबाट हामीले एउटा कूटनीतिक सम्बन्ध स्थापित गरेर नेपालमा चाहिँ नेपालको जस्तो हामीले नेपालमा रेल ल्याउने भनेका छौँ नेपालमा हामीले 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएका छौँ हामीले $5,000 चाहिँ पर क्यापिटा इन्कम बनाउने लक्ष्य लिएका छौँ हामीले चाहिँ के अरे ज्येष्ठ नागरिकहरूलाई 5,000 सेवा सुविधा दिने कुरा गरेका छौँ रोजगारीको सम्पूर्ण रूपले चाहिँ बेरोजगारीको अन्त्य गर्ने कुरा गरेका छौँ यी कुरा गर्नको लागि हामीले चाहिँ नेपालको औद्योगिकरण बिना नेपालको जलस्रोतको विकास बिना नेपालको कृषिको चाहिँ आधुनिकीकरण हामी त्यहाँ हामीले यी काम गर्न सक्दैनौँ त्यसैले गर्दाखेरि यी कामहरू गर्नको लागि अब हाम्रो पार्टीले हाम्रो पार्टीको नेतृत्वले अब चाहिँ के छ भन्दाखेरि अब चाहिँ थप जिम्मेवारीका साथ थप चाहिँ एउटा चाहिँ एउटा उचाइमा बसेर हामीले काम गर्नुपर्दछ अब हामीले चाहिँ बोल्नुपर्ने कुरा हामी सबै बोलिसकेका छौँ अब गरेर देखाउने महत्त्वपूर्ण कुरा जस्तै अचानक हिजो तपाईँको पार्टीको अध्यक्षले रसुवागढी चाहिँ नाकाको भ्रमण गर्नुभयो एउटा महत्त्वपूर्ण केही समय अगाडि चिनले त्यसलाई अन्तर्राष्ट्रिय नाकाको रूपमा मान्यता दिएको थियो एउटा पार्टीको अध्यक्ष र भावी प्रधानमन्त्री रूपमा हेरिएका व्यक्तिले अचानक र त्यसको मिडियालाई अथवा पब्लिकलाई जस्टिफाई नगरिकन जसरी भ्रमण गर्नुभयो त्यसले चाहिँ अर्को छिमेकीलाई चाहिँ सशङ्कित पार्ने काम गर्छ तपाईँले भने जस्तो जिम्मेवारी त फेरि त्यहाँबाट पनि देखेन भन्ने कुरा चाहिँ होइन चाहिँ पहिलो कुरा उहाँ अहिले प्रधानमन्त्री भइसक्नु भएको छैन उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ अनि दोस्रो कुरा चाहिँ चिनले त्यो नाकालाई चाहिँ अब नेपाल भारत बिचको एउटा महत्त्वपूर्ण नाकाको रूपमा उसले निर्णय गरेको स्थिति छ र त्यो एउटा व्यापार केन्द्र बन्दैछ र त्यहीँबाट हाम्रो चाहिँ के छ भने नेपालमा हिजो चाहिँ तातोपानी नाकाबाट भएको व्यापार अब त्यहीँबाट हुने हो र सँगसँगै चाहिँ नेपालमा आउने भनेको रेल यातायातको चाहिँ बाटो पनि त्यही हो त्यसकारणले हिजो उहाँकै नेतृत्वमा चिनसँग पार्वन सम्झौता भएको हिसाबले त्यसको चाहिँ नि अवलोकन गर्ने वा त्यसलाई चाहिँ नजिकबाट हेर्ने उद्देश्य पनि होला र सँगसँगै अब चाहिँ उहाँ फर्किसकेपछि त्यसको अझै खास उद्देश्य के थियो भन्ने कुरा त पार्टीमा चाहिँ औपचारिक रूपले जानकारी होला अहिले चाहिँ अनुमानका आधारमा चाहिँ त्यसको पक्ष वा विपक्षमा उभिनुपर्ने आवश्यकता छैन जहाँसम्म चाहिँ नेपालको रसुवागढी नेपालको भूमिमा नेपालको पार्टीको अध्यक्षले भ्रमण गर्दाखेरि छिमेकीले चाहिँ रिसाउनु पर्ने कुरा त कसरी हुन्छ र जरुरी छैन त्यो त चाहिँ उहाँ त नेपालमै हुनुहुन्छ नि त नेपालको चाहिँ एउटा चाहिँ भूगोल त्यहाँ त केही न केही सन्देश दिन जानुभयो होला त्यहाँका जनताले त्यहाँका जनतालाई भेट्ने त्यहाँका जनताका चाहिँ कुरा सुन्ने पनि उद्देश्य होला तर के छ भने मैले खालि के भन्नु भन्दाखेरि उहाँ भोलि चाहिँ सुनौली जानुभयो चिन रिसाउनु मिल्छ र उहाँ भोलि चाहिँ विराटनगर जानुभयो चाहिँ अथवा चाहिँ नेपालगञ्जको चाहिँ नाकामा जानुभयो भने सामान्य व्यक्ति त होइन नि केपी ओली त भावी प्रधानमन्त्रीको रूपमा हेरिएको पूर्व प्रधानमन्त्री र एमालेको अध्यक्ष हो भनेपछि त उहाँका त हरेक कदममाथि त कसै न कसैले नोटिस गरिराखेका हुन्छ नि अथवा यस्तो पनि हुनसक्ला कि उहाँ प्रधानमन्त्री बनेर शपथ ग्रहण गर्दै गर्दा उहाँ प्रधानमन्त्री बनेर शपथ ग्रहण गरेर पहिलो क्याबिनेटको बैठकबाट नै
नेपाली जनताले एउटा आश्वस्त हुने हामीले चाहिँ संयुक्त साझा घोषणापत्रमा जे कुरा अगाडि सारेका छौँ ती चिजहरू अब कार्यान्वयन हुन्छन् र त्यो विषयमा अगाडि बढ्छ भन्ने कुराको सन्देश दिनका लागि केही तयारीहरू पनि हुन सक्लान् हुन्छ यो विषयमा थप केही कुराहरू पछि खुल्लान् र अवश्य मिडियाले खुल्लान् पनि अलिकति म जनजीविकाको कुरा गर्न खोजेको जस्तै हामीले पछिल्लो 51 सालको मनमोहन अधिकारीको सरकारदेखि पछिल्लो पटक बनेको प्रचण्ड नेतृत्वको सरकारसम्म आउँदाखेरि बिचमा धेरै वामपन्थी सरकारहरू बने कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री हुनुभयो चरित्र कस्तो देखियो भने भन्ने सामाजिक न्यायका कुरा भन्ने जनजीविकाको पक्षमा काम गर्छौँ भन्ने तर निःशुल्क शिक्षा दिने कुरा गर्दाखेरि निजी स्कुल र निजी कलेजलाई चाहिँ लाइसेन्स बाँड्ने निःशुल्क स्वास्थ्यको कुरा गर्दाखेरि निजी अस्पताल खोल भनेर चाहिँ प्रमोट गर्ने त्यस्ता व्यापारीहरूलाई बोकेर हिँड्नुपर्ने यो खालको मानसिकता बोकेको हाम्रो राजनीतिक नेतृत्व छ जुन वाम गठबन्धनभित्र पनि यसले पर्याप्त हिसाबले सामाजिक न्यायको पक्षमा काम गर्छ र जनतालाई जनजीविकाको पक्षमा राम्रो ढङ्ग चाहिँ सर्भिस डेलिभरी गर्छ भनेर आश्वस्त हुने ठाउँ छ कि अथवा बहुतै ठुलो दबाब बनाउनु पर्ने छ यो प्रश्न ज्यादै उठ्ने गरेको प्रश्न हो हामी चुनावको बेला अरू पार्टी कामको बेला जाँदाखेरि पनि कार्यकर्ता पङ्क्तिबाट जनताबाट एउटा प्रश्न आउने गर्छ नेपालका कम्युनिस्टहरूले अवसर नपाएको हो र हिजो कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री हुँदा केही गर्न नसक्ने अनि अब बनेकोले चाहिँ गर्न सक्छ भनेर कसरी विश्वास गर्ने यो प्रश्न उठ्ने गरेकै प्रश्न हो तपाईँ आज सिंहदरबार जानुभयो भने हाम्रो पनि 5-6 जना कम्युनिस्ट पार्टीका नेताहरू अध्यक्षहरूका तस्विरहरू सिंहदरबारमा छन् मनमोहन अधिकारी आज हामीसँग हुनुहुन्न अरू सबै 5 जना त भूतपूर्व प्रधानमन्त्रीहरू हामीसँग आज हुनुहुन्छ भौतिक रूपमै हामीसँग हुनुहुन्छ त्यही भएर यहाँ मैले अघि पनि जोडेको छु कि तपाईँले उठाउनु भएको चाहिँ शिक्षा स्वास्थ्य रोजगारी ती क्षेत्रमा न्याय यो कुरा हुन्छ कि हुँदैन यसमा एउटा चाहिँ सन्दर्भ के हो त भन्दाखेरि अब हामीले चाहिँ बनाउँदै गरेको एकीकृत कम्युनिस्ट पार्टी हामी कस्तो बनाउँछौँ त्यो पार्टीले न्यायको क्षेत्रमा समानताको क्षेत्रमा जनजीविकाको क्षेत्रमा लिने पोलिसीहरू के हुन्छन् र त्यो पार्टीले लिएका पोलिसीहरू अनुसार सरकार चल्छ कि चल्दैन सरकारले पार्टी चलाउँछ कि पार्टीले सरकार चलाउँछ पार्टीभित्र पनि न्याय दिने पार्टी बाहिर जनतालाई पनि न्याय दिने कम्युनिस्ट पार्टी बन्यो भने त्यो सरकारले न्याय दिन्छ जनताले न्याय पाउँछन् जनजीविका हुन्छ सबै कुरा हुन्छ तर फेरि सरकारले पार्टी चलाउन थाल्यो वा निश्चित व्यक्तिहरूले पार्टी चलाउन थाले भने त्यो चाहिँ अर्को बाटोमा जान्छ त्यसैले गर्दाखेरि म चाहिँ यो छलफलमा जोड दिन चाहन्छु कि हामीले एउटा चाहिँ हाम्रो भोलिको सरकारले दिने चाहिँ डेलिभरी हाम्रो सरकारले दिने चाहिँ हाम्रा जनताले अपेक्षा गरेका चिजहरू दिनका लागि सबभन्दा पहिला त्यो पार्टी त्यस अनुकूलको पार्टी त्यो हैसियतको पार्टी हामीले बनाउन सक्नुपर्दछ त्यसमा चाहिँ चुक्यौँ भने ठुलो दुर्भाग्य हुन्छ त्यसैले गर्दाखेरि यो पार्टी निर्माण हामीले चाहिँ जस्तो निरङ्कुश तन्त्रमा के हुन्छ निरङ्कुश शासन व्यवस्थामा चाहिँ त्यो निरङ्कुश शासक बनेर त्यो पदमा बसेको एउटा व्यक्ति जति क्रूर हुन्छ जति भयङ्कर हुन्छ जति चाहिँ बलियो भन्छ त्यसको व्यवस्था त्यति बलियो हुन्छ तर लोकतन्त्रमा चाहिँ पार्टी जति बलियो बन्छ पार्टी जति राम्रो बन्छ पार्टी जति जनपक्षीय बन्छ त्यति सरकार बलियो हुन्छ सामर्थ्यवान हुन्छ त्यसैले गर्दाखेरि यो चाहिँ लोकतन्त्रमा चाहिँ सरकार कस्तो बन्छ भन्ने कुरा तपाईँले पार्टी कस्तो बन्छ भन्ने कुराबाट चाहिँ हेर्न सक्नुपर्दछ त्यसैले म चाहिँ यो बन्दै गरेको चाहिँ नि एकीकृत कम्युनिस्ट पार्टी साँच्चै जनताको पार्टी जनताको पक्षधर पार्टी न्याय र समानताको पक्षधर पार्टी बनोस् बनाउनु पर्दछ भन्ने पक्षमा छु र म त्यो अभियानमा हुन्छु त्यसैले गर्दाखेरि तर हामीले चाहिँ जुन घोषणापत्र अगाडि सारेका छौँ नीतिगत रूपले हामी जहाँनिर छौँ ती उद्देश्यहरूलाई हामीले पार्टीको मूल उद्देश्य बनाउने र त्यो उद्देश्य
कार्यान्वयन गर्नको लागि एउटा समर्पण सहितको नेतृत्व, आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत उद्देश्य, व्यक्तिगत चाहिँ नि लक्ष्य हासिल गर्ने भन्दा पनि राष्ट्रका उद्देश्यहरू, जनताका चाहिँ नि जनजीविकाको पक्षका उद्देश्यहरू हासिल गर्न प्रतिबद्ध नेतृत्वको आजको आवश्यकता हो। यो जनजीविकाको मुद्दा मैले किन उठाएको भने, यसपालि चाहिँ तपाईँहरूले अथवा वाम गठबन्धनले सर्भिस डेलिभरीमा चाहिँ क्वेसन गर्ने ठाउँ दिनुभयो भने नेपालमा कम्युनिस्ट आन्दोलनको समग्र मुभमेन्टमाथि प्रश्न उठ्न सक्ने ठाउँ छ। र पार्टी सत्ताका लागि जसरी सम्पूर्ण राजनीतिक दलहरूले पार्टी सत्ता चलाउनलाई जायज नाजायज सम्पूर्ण कामहरू चाहिँ गराउने र गर्ने जुन परम्परा छ, यो परम्पराबाट कम्युनिस्ट पार्टीको कोही नेता पनि मुक्त हुनुहुन्न। धेरै नेताहरू जो पावरमा सिंहदरबार प्रवेश गर्नुभएको छ, उहाँले त्यसलाई चाहिँ उपयोग गरेको हामीले देखिरहेका छौँ। यस्तो अवस्थामा जनजीविकाको मुद्दामा चाहिँ पार्टीभित्र खबरदारी गर्ने र पार्टीले चाहिँ सरकारलाई खबरदारी गर्ने कस्तो संयन्त्र चाहिन्छ, जसले चाहिँ तपाईँले भनेका शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू चाहिँ लागू गर्न सकियोस्? अवश्य पनि हाम्रो देशमा एउटा त तपाईँले भनेको चाहिँ सरकारलाई चाहिँ दायाँ बायाँ हुन नदिनको लागि एउटा सशक्त प्रतिपक्षको आवश्यकता पर्दछ, प्रतिपक्षले गर्नुपर्ने हो त्यो कुरा। तर हाम्रो देशमा यसपालिको चुनावले प्रतिपक्षलाई धेरै कमजोर बनाइदियो। अब त्यो प्रतिपक्षबाट चाहिँ आज हामी चाहिँ यसो अहिले चाहिँ यो परिणामपछि पनि सरकारमा उहाँहरू जसरी बसिराख्नु भएको छ र जे प्रवृत्ति आज देखिएका छन्, त्यस कारणले उहाँहरूले त्यो जनताको पक्षमा प्रतिपक्षीय भूमिका निर्वाह गर्न पनि उहाँहरू चाहिँ कर्मश त्यसको लागि पनि योग्य अथवा त्यसको लागि पनि अयोग्य हुनुहुन्छ भन्ने खालको एउटा आज चाहिँ देखिँदैछ। तर त्यस कारणले हामी चाहिँ के छ भने पार्टीभित्र नै पार्टी नै सत्ता पक्ष र पार्टी नै प्रतिपक्ष, मैले पार्टी बोलियो भनेर अघि जुन सन्दर्भ जोडेको छु, पार्टी संस्थागत रूपले चल्यो भने त्यहीँभित्र पार्टी प्रतिपक्ष हुन्छ नि त, होइन? पार्टीभित्र पार्टीको बैठक भयो, संस्थागत निर्णय भए, सामूहिक निर्णयको चाहिँ पार्टीको विधि अन्तर्गत चल्ने, पार्टीको चाहिँ नि संस्थागत निर्णय प्रक्रियाबाट चल्ने, पार्टीभित्रको सामूहिक नेतृत्वको चाहिँ नि एउटा चाहिँ कल्चरबाट अगाडि बढ्ने ठाउँमा हामी अगाडि बढ्यौँ भनेदेखि त त्यहाँ प्रतिपक्ष छ कि छैन भन्ने कुराको चिन्ता गर्नु पर्दैन। पार्टीभित्र व्यापक बहस छलफल हुन्छ, सामूहिक निर्णय हुन्छ। जब सामूहिक निर्णय हुन्छ, बहस छलफल भएर संस्थागत निर्णय हुन्छ भने त्यहाँ गलत निर्णयको चाहिँ चान्सै हुँदैन। त्यसैले मैले भने कि मैले अघि भनेको छु, व्यक्तिले चाहिँ पार्टी चलाउने, विधि विधान संस्थागत प्रणाली पद्धतिबाट भन्दा पनि अन्तैबाट पार्टी अर्कै चाहिँ ढङ्गबाट पार्टी चल्ने, वा सरकारमा चाहिँ गएका नेताहरू नै पार्टी पनि हो सरकार पनि हो भन्ने तिर चाहिँ गयो भने चाहिँ परिस्थिति बिग्रिन्छ। त्यसैले हामी चाहिँ के छ भने त्यसैले कम्युनिस्ट पार्टी भनेको एउटा चाहिँ विधिबाट, पद्धतिबाट, संस्थागत निर्णयबाट, सामूहिक नेतृत्वको प्रणालीबाट चल्ने भएकोले हामी त्यसअनुसारले चलाउने र पार्टी एकता गर्दाखेरि पनि हामी त्यसअनुसारले चल्ने प्रतिबद्धतासहित हामी जानु आवश्यक छ। त्यसो भयो भने चाहिँ हामीलाई चाहिँ गलत निर्णयमा जाने अथवा मुलुक चाहिँ अर्कोतिर जाने परिस्थिति बन्दैन। आजको देशको चाहिँ नि प्रमुख हिसाबले हेर्दाखेरि मूलत चाहिँ नि आज शान्ति सुरक्षाको पक्षमा ज्यादै समस्या छन्, मूल प्रश्न छ। नेपालमा चाहिँ नेपाली जनता पनि सुरक्षित छन् र संसारबाट आएका नागरिक चाहिँ देशमा निर्बाध रूपले चाहिँ नि कुनै समस्या, घुम्न बस्न खान समस्या छैन, शान्ति सुरक्षाको कुनै समस्या छैन भन्ने कुरा गर्न सकियो भने धेरै ठुलो चाहिँ नि सन्देश हुन्छ। र त्यस पछाडि अरू चाहिँ जनजीविकाको पक्षमा, अरू पक्षमा त हामीले जुन एजेन्डाहरू अगाडि सारेका छौँ त्यसको कार्यान्वयनको लागि हामी अगाडि जानुपर्छ। अन्तिममा मैले अलिकति जान्न खोजेको, चुनावमा इमान्दार नेता कार्यकर्ताले पहिलो कुरा त भोटे टिकटै नपाउने, टिकट पाइसकेपछि पैसाको अभावमा चुनाव जित्न गाह्रो हुने, र चुनाव जितेर आइसकेपछि आफूले खर्च गरेको लगानी उठाउनु पर्ने सोच हाम्रो राजनीतिभित्र विद्यमान छ, कायम छ, तपाईँले पनि महसुस गर्नुभएको छ र हामी मिडियाकर्मीले पनि महसुस गरिरहेका छौँ। यही कुरा चाहिँ जब असाध्यै ठुलो रकम खर्चेर एउटा राजनीतिक पार्टीको नेता चुनाव जितेर आउँछ र सिंहदरबार प्रवेश गर्नका लागि पार्टीभित्रै धक्कामुक्की गर्छ, अब बन्ने मन्त्रीमण्डलमा त्यस्ता पात्रहरूले पनि अवश्य ठाउँ पाउनेछन् हाम्रो दृष्टिकोणमा र हाम्रो नजरमा त्यो सम्भावना पनि देखिन्छ। मलाई लाग्छ त्यस्तो क्याबिनेट निर्माण गर्दाखेरि अबको प्रधानमन्त्रीले चाहिँ क्याबिनेट बनाउने तरिका
पार्टी भित्रको इमानदारीता खुन्ने हो अथवा त्यहाँ भित्रको शक्ति सन्तुलन मिलाउने हो वा मौका नपाएकालाई अवसर दिने हो, कुन सूत्रले चाहिँ जनजीविकाको पक्षमा काम गर्ने ग्राउन्ड तयार गर्छ, अबको प्रधानमन्त्रीले सोच्ने ठाउँ चाहिँ के हो? वास्तवमा चुनाव यसपालिको चुनाव र विगतका पनि नेपालमा अहिलेसम्म 46 पछि यहाँसम्म आइपुग्दाखेरि चुनावमा देखा परेको आर्थिक चाहिँ पैसाको विकृति जुन देखियो, वास्तवमा यो यसलाई चुनाव भन्नै मिल्दैन। यस्तो चुनावले सरकारी नीतिमा चाहिँ कति खर्च गर्न पाउने, कति 25 लाख, 25 लाख छ, 25 लाख चाहिँ एउटा न्यूनतम एउटा मापदण्ड छ, अधिकतम मापदण्ड छ। तर उम्मेदवारले खर्च गर्छ 25 करोड, त्यसको कहीँ हिसाब छैन, त्यसको कहीँ किताब छैन, कहीँ चाहिँ त्यसको चाहिँ लेखाजोखा छैन, त्यसको कुनै अडिट छैन। योभन्दा दुर्भाग्य के हुनसक्छ? त्यसले गर्दाखेरि नेपालको पार्टीले चाहिँ आज अब त नेपालको 5 वर्ष चाहिँ एउटा स्थिर सरकारको नेतृत्व गर्दै गरेको वाम गठबन्धनले, नेकपा एमालेले, माओवादी केन्द्रले यो चुनावको चाहिँ चुनावका नि चुनावभित्र देखा परेका विकृतिहरूलाई अन्त्य गर्ने बाटोमा हामीले नसोचे त सुखै छैन। र यही प्रकृतिको एक तरिकाको निरन्तरता हो भनेदेखि त यसमा चाहिँ के छ भन्दाखेरि पैसा नभएका मान्छेहरूको, नेतृत्वसँग पहुँच नभएका मान्छेहरूको कुनै औचित्य छैन। नातावाद, आर्थिक चाहिँ नि लेनदेन, विकृति, विसङ्गति, यो जुन कुरा छ यस्तो त यस्तो प्रवृत्तिबाट हामीले चाहिँ आएर कुनै बहादुरी गरेको जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ यो कुराको अन्त्यको लागि चाहिँ एउटा चाहिँ सरकारको तर्फबाट एउटा उचित चाहिँ नीति बनाउनु, निर्वाचन प्रणालीकै बारेमा हामीले सोच्ने हो कि, अथवा निर्वाचन चाहिँका बारेमा हामीले यो निर्वाचनलाई स्वस्थ, मर्यादित, कम खर्चिलो कसरी बनाउने हो भन्ने विषयमा चाहिँ एउटा गम्भीर निर्णय चाहिँ आवश्यकता छ। त्यो ठाउँमा नपुगिकन चाहिँ हामीले चाहिँ गतिलो कुरा प्राप्त गर्न सक्दैनौँ। तपाईँले भने जस्तो अब चाहिँ कि त चाहिँ उम्मेदवारले आफ्नो बचे खोजेको यदि छ भने खेतबारी बेचेर चाहिँ तिर्नु पऱ्यो, कि त चाहिँ भ्रष्टाचार गर्नु पऱ्यो, कि त देश छोडेर भाग्नु पऱ्यो फेरि, नत्र भने पैसा नतिरेर त चाहिँ अब होटेलवालाले चाहिँ पसलवालाले चाहिँ बिल लिएर चाहिँ सांसद चाहिँ का उम्मेदवार खोज्दै हिँड्ने, उस्तै परे पुलिस कहाँ उजुरी दिँदै हिँड्ने, पुलिसले चाहिँ नि पक्रिन खोज्दै हिँड्ने, अनि मान्छे चाहिँ भागेर विदेश जानुपर्ने, यस्तो नहोस्। यस्तो हुने कुरा चाहिँ हाम्रो लागि स्वाभाव्यमान छैन। त्यसैले यो निर्वाचनका बारेमा, निर्वाचनका सन्दर्भमा देखा परेका जुन विसङ्गति छन्, विकृति छन्, यसको अन्त्यका लागि एउटा कठोर निर्णयको आवश्यकता छ। र हामी चाहिँ त्यसो गर्न सकियो भने मात्रै भोलि सुशासनको प्रत्याभूति पनि हुन्छ। र तपाईँले भने जस्तो पार्टीमा चाहिँ पैसा नभएका, आर्थिक रूपले चाहिँ नि अथवा चाहिँ कमजोर भएका मानिसहरूको पनि पोलिटिक्समा चाहिँ भविष्य छ, अथवा उनीहरूले पनि भोलि कुनै चाहिँ राज्यको चाहिँ महत्त्वपूर्ण ठाउँमा पुगेर देशको सेवा गर्ने अवसर पाउन सक्छन् भन्ने कुराको एउटा चाहिँ परिस्थिति बन्ला। अन्यथा चाहिँ अब के छ भन्दाखेरि, अब हामीले देख्यौँ त अघिल्लो पटक चाहिँ एउटा पार्टीबाट समानुपातिको सांसद भएको मान्छे अहिले चाहिँ अर्को पार्टीलाई पैसा दियो भयो, अर्को पार्टीको अर्कोमा गयो, यो खालको तरिकाले हामी कहाँ पुग्छौँ? त्यसैले करेक्सनको खाँचो हामीले एमाले केन्द्रीय सदस्य ठाकुर गैरेसँग वाम गठबन्धनको जित, एमाले र माओवादी बिचको एकताको प्रक्रिया र यसका सम्भावना र जटिलताहरू, अब बन्ने वामपन्थी सरकारको कार्यभार, त्यसले जनजीविकाको विषयमा गर्नुपर्ने काम र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा कुराकानी गऱ्यौँ। हाम्रो स्टुडियोमा आएर यो अन्तर्वार्ताका लागि तपाईँले समय निकाल्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।